मैले चाहिँ नेपालमा मगाएको, नेपालमा किनेको यो चाहिँ। यसको दाम चाहिँ जम्मा यो कभर सहित यसको दाम चाहिँ 24,000 पर्यो। अनि यसको भित्र के छ हेरौँ। किन्डल रहेको छ, यस्तो दामी छ। यतापट्टि तपाईले देख्न सक्नुहुन्छ, यतापट्टि एउटा यो चार्जिङ पोर्ट हो, यो अन गर्ने, यसमा क्लिक गरेर अन हुन्छ। अन भयो। राम्रो स्लिक डिजाइन छ, होल्ड गर्न पनि एकदम मजा आउने खालको छ। युनाइटेड स्टेट छानो। नेक्स्ट देख्न सक्नुहुन्छ तपाईँ, यसको एकदम राम्रो छ। यो मेरो चाहिँ फर्स्ट किन्डल हो, मलाई थाहा छैन त्यति कस्तो हुन्छ यो चलाएर। प्राइस चाहिँ महँगै परेको छ, कति वर्ष थाम्छ थाहा छैन। तर यसलाई म डेली युज गर्ने मैले प्रतिबद्धता लिएको छु। रेगुलर पढाइमा यसलाई चाहिँ युज गर्नु हो। नोभेलहरू किनेर साध्य भएन, अब यो युज गरेर अब पढ्ने मेरो बनाउँछ। हेरौँ कस्तो रहेछ। मैले यसको लागि कभर पनि किनेको छु, कभर सहित यो 24,000 परेको छ। यो नेपालमै मगाएको हो मैले, नेपालमै किन्न सकिन्छ। यो वाटरप्रुफ हो, वाइफाई छ यसमा, 8 GB यसको स्टोरेज छ, चार्जिङ पोर्ट यहाँ भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ 300 ppi रेजोल्युसन, बिल्ट इन लाइट